ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जपा कुसुमसंकाशं काश्यपेयं महादुतिं तमोरिं सर्वपापघ्न प्रणतोऽस्मि दिवाकर। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगदोखिलस्य प्रसीद विश्वेश्वरि पायि विश्वं त्वमीश्वरि देवी चराचरस्य। एहि गौरी सपिनाकपाणे शशाङ्खमौली वृषभाधिरुण देवादिदेवेश महेश नित्यं गृहाण पूजं भगवन् नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। नारायणाय नमो नमः। श्री पुरुषोत्तमाय नमो नमः। श्री देवादिदेव महादेवाय नमो नमः। जगदम्बिका पार्थिवरादिभ्यै नमो नमः। अनलोत्तारणं कृत्वा प्रतिमाया ततः परं प्राणप्रतिष्ठ कुर्वेत यन्यता धातुरेव च। परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्मांड नायक जगत का अधिपति भगवान परब्रह्म परमात्मा भगवान नारायण को पुण्य पवित्र मास पुरुषोत्तम मास अनि त्यसै गरेर श्रावण पर्व एवं श्रावणको पनि आज सोमबार अनि शंकर भगवान को पूजा आराधना गर्दै गर्दै श्रावण मास भरि नभए पनि आज सोमबार को बारमा सबैले भोले बाबा को भक्ति गरौं। शंकर भगवानलाई जल चढाउने बेलपत्र आदि चढाउने शंकर भगवानले पनि सबैको मनोवांछित फल प्राप्ति गराइदिनुहोस् अनि भोले बाबा को कृपा सबैमा बनिराखोस्। पुरुषोत्तम भगवान को कृपा पनि सबैमा बनिराखोस्। माता पार्थिभराको पनि सबैमा कृपा बनिराखोस् भन्दै भन्दै पुरुषोत्तम महात्मा को कथा प्रसंग लिएर पार्थिभरा माता मन्दिर लाखपटारमा उपस्थित छौं र हिजोको प्रसंगमा हामीले वाल्मीकि मुनि अनि दृढधन्वा बीचमा भएका सम्पूर्ण वृत्तान्तहरू श्रवण गर्यौं। श्रवण गर्दै गर्दै गएपछि दृढधन्वाको पूर्व वृत्तान्त आदिको पनि पूर्व जन्मको वृत्तान्त सम्पूर्ण सुनिसकेपछि दृढधन्वा छक्क परे, आश्चर्यचकित भएर फेरि पनि प्रश्न गर्नुहुन्छ अनि यस्तो प्रकारले पुरुषोत्तम मासको व्रत गर्नाले पुरुषोत्तम भगवानको कृपा बन्यो। पुरुषोत्तम भगवानको कृपाले नै मेरो यो जन्ममा गुण सुन्दरी धेरै सुन्दरी गुणसुन्दरी नामकी पत्नी प्राप्त भयो, पुत्र प्राप्त भयो अनि सम्पूर्ण वैभव ऐश्वर्यहरू पनि प्राप्त भयो। पूर्व जन्ममा गरेका ती के त भन्दाखेरि पुरुषोत्तम मासको व्रत गर्दा पुरुषोत्तम भगवान नारायणको व्रत आदि गर्दाखेरि सम्पूर्ण मलाई पूर्व जन्मको पुण्यको प्रभावले यस जन्ममा मलाई सम्पूर्ण वैभव प्राप्त भएको रहेछ। हे वाल्मीकि मुनि, अब मलाई फेरि पनि पुरुषोत्तम मासको व्रत गर्न मन लागेको छ। पुरुषोत्तम मासको व्रत गर्दाखेरि कस्तो खालको नियमहरूलाई अपनाउनु पर्छ भनेर प्रश्न गर्नुहुन्छ।
दृढ धन्वाले वाल्मीकि मुनि भन्नुहुन्छ, पुरुषोत्तम मासको व्रत गर्दाखेरि सजिलो छ, सरल तरिकाको छ। नदीमा जाने, स्नान गर्ने, सकिँदैन भने घरमै स्नान गर्ने, घरकै पानीले स्नान गरेर शुद्ध पवित्र भएर वस्त्र शुद्ध धारण गरेर, सकिन्छ भनेदेखि निराहार, सकिँदैन भनेदेखि जलपान गर्ने, दुध पान गर्ने, अनि सकिँदैन भने फलफुलहरू खाएर अनि भगवानको पूजा आराधना गर्दै गर्दै अनि शालिग्राम भगवानमा अथवा भगवान विष्णुको मूर्तिमा प्राण प्रतिष्ठा आदि गरेर यो व्रतलाई सुरु गर्नुपर्छ। अथवा यो व्रत गर्दाखेरि भगवान विष्णुको पूजा गर्ने, पुरुषोत्तम नामले भगवान विष्णुकै आराधना गर्नुपर्दछ। अनि ब्राह्मण बोलाउने, स्थापित मन्दिर छ भने स्थापित गरेको मन्दिरमा पूजा गर्दाखेरि कुनै पनि आपत पर्दैन। स्थापित गरेको मन्दिर छैन भने शालिग्राम भगवान अनि भगवान विष्णुको कुनै पनि प्रतिमा किनेर ल्याएर पहिले प्रतिमाको राम्रोसँगले हेरविचार गर्ने। त्यो प्रतिमा काहीँ मूर्ति काहीँ टुटे फुटेको हुनु हुँदैन, फुटेको मूर्तिमा पूजा हुँदैन, अनि चोट लागेको मूर्तिमा पनि पूजा हुँदैन। त्यसलाई राम्रो अवलोकन गरेर हेरेर शुद्ध गर्ने। अनि त्यो मूर्तिलाई आगोमा तताउनुपर्छ। अनि आगोमा तताइसकेपछि पानीले, शुद्ध पानीले छ भने गङ्गाजल, छैन भनेदेखि शुद्ध पानीले पखाल्ने। त्यति पखालिसकेपछि दुध, दही, घिउ, मह, चिनी आदिले धुनुपर्छ त्यो मूर्तिलाई। अनि त्यो मूर्ति धोइसके पश्चात अब त्यो मूर्तिलाई जहाँ राख्ने, स्थापित गर्ने त्यहाँ राखेर चाहिँ प्राण प्रतिष्ठा गर्नुपर्दछ। ब्राह्मणद्वारा मन्त्र पढेर प्राण प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा गरेन भनेदेखि त्यो मूर्ति, हामीले घरमा पूजा गर्ने मूर्ति राखिन्छ, मन्दिरमा हुन्छ मूर्ति, घरमा राखेका हुन्छौँ, जहीँ पनि घरको मन्दिरमा अथवा सार्वजनिक काहीँ मन्दिरमा पनि मूर्ति स्थापना गर्दाखेरि यदि प्राण प्रतिष्ठा गरेको छैन भने त्यहाँनिर त्यो चाहिँ धातु नै भनिन्छ, धातुमै नै आउँछ, त्यो मूर्तिमा आउँदैन, भगवानमा आउँदैन। त्यो चाहिँ जेको, सुनको, चाँदीको, ताँबा, फलाम, पित्तल, अब जेको पनि मूर्ति बनाएर स्थापित गरेपछि प्राण प्रतिष्ठा गरेन भनेदेखि त्यो धातुमै गनिन्दछ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर भगवानको वास हुँदैन, भगवानको निवास हुँदैन, भगवानको कुनै पनि अंश हुँदैन। त्यसै कारणले मूर्ति किनेर ल्याएर पूजा गर्नुभन्दा पूर्व प्राण प्रतिष्ठा गर्नुपर्छ। ब्राह्मणद्वारा मन्त्रले पूजा गर्दै गर्दै प्राण प्रतिष्ठा गर्नुपर्दछ। अनि अब यो प्राण प्रतिष्ठा गर्ने मूर्ति विष्णु भगवानको मलमासमा पूजा गर्ने मूर्ति मात्रै नभएर जुनै पनि हामीले घरमा पूजा गर्ने, मन्दिरमा पूजा गर्ने मूर्तिहरू हामीले किनेर ल्याउँछौँ, बनाएर ल्याउँछौँ भनेदेखि त्यो मूर्तिको प्राण प्रतिष्ठा गर्ने नियमहरू पनि यस्तै प्रकारको हुन्छ। आगोमा तताउने, दुध, दही, घिउ, मह, चिनी, गङ्गाजल, शुद्ध पानीले पखाल्ने, अनि ब्राह्मणद्वारा मन्त्र पढेर प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा गरेर अनि अब त्यो मूर्तिको प्राण प्रतिष्ठा गर्ने नियम यहाँ बताएको छ। जुनै पनि मूर्तिको दाहिने हातले त्यस प्रतिमाको दुईटा गालामा छुनुपर्छ। अनि त्यो प्रतिमामा श्री हरि भगवान, शङ्कर भगवान, जुनै भगवानको मूर्ति ल्याएर हामीले स्थापित गर्दैछौँ तिनै भगवानलाई स्मरण गर्नुपर्दछ। हे भगवान, हजुर हाम्रो यो धातु रूपी धातुको मूर्तिमा हजुरको अंश मानेर पूजा गर्दैछौँ, हजुरले यो धातुमा आएर स्थापित होइदिनु होला भनेर प्रणाम गर्ने। अनि जुनै पनि कुनै भगवानको पनि प्रतिमाहरूमा, मूर्तिमा प्राण प्रतिष्ठा भनेको चाहिँ प्राण हाल्ने हो, जगाउने भनिन्छ। त्यो जगाउने भन्छन् कसैले, मूर्ति जगाउने। मूर्ति जगाउने भनेको प्राण प्रतिष्ठा गर्ने भनिन्छ। अनि प्राणहरूको प्रतिष्ठा गरेर राख्नु पर्दछ यसरी। अनि यदि प्रतिमामा प्राण प्रतिष्ठा गरिएन भनेदेखि त्यो प्रतिमा रहँदैन, त्यो एउटा स्वरूप मात्रै रहन्छ। अनि त्यो धातुमै गन्ती आउँदछ। अनि त्यसमा देवताहरू, भगवानहरूको वास हुँदैन भनेर यसरी बताउनु भयो। अनि जुनै भगवानको पनि
शिवको, सूर्यको, देवीको, विष्णुको, कृष्णको अथवा काली माताको भयो, जुनै पनि भगवानको प्रतिमा मूर्तिहरूमा पनि प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा नगरिकन घरमा मन्दिरमा स्थापित गरे भने त्यहाँ भगवानको वास हुँदैन, भगवानको अंश मानिँदैन भनेर भगवानको प्राण प्रतिष्ठा यसरी गर्नुपर्दछ। प्राण प्रतिष्ठा गरिसकेर चन्दन, अक्षता, फूल आदिले नमस्कार गर्ने। हे भगवान, हजुरलाई हाम्रो घरमा ल्यायौँ, हाम्रो मन्दिरमा हजुरलाई बोलाएर राखेको छ, घरको रक्षा गर्ने, मन्दिरमा रहेर सबै जन कल्याणको रक्षा गर्नुहोला, कुनै आपद विपद नपरोस् भनेर अनेक प्रकारले फूल, अक्षता, चन्दनले पूजा गर्दै गर्दै भगवानको स्तुति गर्नुपर्दछ। अनि अब चन्दन हातमा लिने, चन्दन हातमा लिएर तिनै भगवानको प्रतिमामा छुनु पर्दछ र भगवानको वेदको मन्त्रले अथवा भगवान विष्णु पुरुषोत्तम भगवानको इदम विष्णु वे चक्रमे त्रेधानी दधे पदम समुद्रमस्य पागुंसुरी स्वाहा भनेर भगवान विष्णुको अनि त्यसरी प्राण प्रतिष्ठा गर्ने। ओम तद विष्णु परमम पदम सदा, यस्ता खालका मन्त्रहरू पढेर हामीले प्राण प्रतिष्ठा गर्नुपर्दछ। ब्राह्मणद्वारा मन्त्र पाठ गर्नुपर्छ। अनि मन्त्र यदि जानिँदैन भनेदेखि चाहिँ त्यो मन्त्र पढ्ने कोही पनि छैन, मन्त्र पढ्न जानिएन, मन्त्र पढ्ने ब्राह्मणहरू यदि भेटिँदैन भनेदेखि प्रतिमाको छातीमा चन्दन लगाउनु पर्दछ। अनि फूल, अक्षता हातमा लिने, अनि त्यो हातले भगवानको हृदयमा छुनु पर्दछ। प्राण प्रतिष्ठा गर्दैछु भन्ने भावना लिएर भगवानको हृदयमा छुने, हातमा छुने, पाउमा छुने, चरणमा छुने, अनि शिरमा पनि छुने, गालामा छुने, शिर सबैतिर छोएर यो प्रतिमामा प्राण रहोस् भनेर कल्पना गर्नुपर्दछ। मनमा नै यसरी प्राण प्रतिष्ठा हुन्छ। मन्त्र पढ्ने यदि भेटिँदैन ब्राह्मणहरू भनेदेखि अनि यस प्रतिमामा प्राण चलायमान हौन् भन्नु, प्राण यहाँनिर यो मूर्तिमा प्राण आएर बसोस्, यो मूर्ति जागोस् भन्नु। अनि त्यहाँबाट यति भनेर यहाँनिर त के भनेको छ भनेदेखि चाहिँ अनि स्वाहान्तैश्च प्रकुर्वित तद्देवान नुस्मरणम् एवं प्राणन प्रतिष्ठाम्य ध्याये त्रि पुरुषोत्तम। मैले कुनै प्रकारले मन्त्र पढेर प्राण प्रतिष्ठा गर्न सकिन, हजुरलाई स्वाहाको ध्वनिद्वारा स्वाहाले मात्रै पनि हजुरको प्राण प्रतिष्ठा गर्दैछु, हजुर यो मूर्तिमा आएर बसिदिनुहोस् भनेर भगवानलाई नमस्कार गर्ने, प्रार्थना गर्नुपर्छ। अनि यो प्रतिमामा प्राण चलाय मान हौन् स्वाहा भनेर यसरी मन्त्र पढ्न नजान्ने व्यक्तिले प्राण प्रतिष्ठा यसरी गर्नुपर्दछ। अनि यो प्रतिमाको पूजाको लागि भगवानको वास होस् प्रतिमामा, अनि यो प्रतिमा पूजाको लागि योग्य होस्। यो प्रतिमामा पूजा गर्दाखेरि मान्छेको सम्पूर्ण कामना पूरा होस्, गरेका कार्यहरू पूर्ण भएर जाउन्, सधैँभरि भगवानको कृपा बनिराखोस् भनेर यो मूर्तिमा, यो प्रतिमामा जसले पूजा गर्दछ त्यहाँनिर भगवानको सम्पूर्ण आशीर्वाद प्राप्त होस् भनेर सम्झिनु पर्दछ। यस्तो प्रकारले मन्त्र जानिँदैन भनेदेखि मनमा नै कल्पनाले मन्त्र पढ्ने, यदि मन्त्र जानिन्छ भनेदेखि ब्राह्मणद्वारा वेदका मन्त्र पढ्दै अङ्ग अङ्ग छोएर मूर्तिको प्राण प्रतिष्ठा यसरी गर्नुपर्दछ। अनि मूर्तिमा प्राण प्रतिष्ठा गर्दा पनि मूर्तिलाई मात्र एक जग्गा छोएर प्राण प्रतिष्ठा हुँदैन रहेछ। अब मूर्तिलाई चाहिँ अब सबैतिर मूर्तिको सबै अङ्गमा छुनुपर्छ। प्राण प्रतिष्ठा गर्दाखेरि, मूर्ति स्थापित गर्दाखेरि र मन्त्र पढेर सबैतिर प्राण प्रतिष्ठा गर्ने, सबै अङ्गमा छुने, शिरमा छुने, निधारमा छुने, कानमा, आँखामा, नाकमा, मुखमा, गलामा, पिठ्यौमा भयो, काँधमा, हातमा, भुँडीमा, सबै जहाँ जुन जुन अङ्ग हामीले
देखिन्छ, थाहा पाउँछौँ। ती सबै अङ्गहरूमा चाहिँ छोएर मन्त्र पढेर प्राण प्रतिष्ठा गर्नु पर्दो रहेछ। मूर्तिलाई एक जग्गा मात्रै छोएर चाहिँ पूर्ण प्रतिष्ठा प्राण प्रतिष्ठा हुँदैन भनेर यहाँनिर बताउनु भयो। अनि अब यसरी मन्त्र पढ्न जानिएन भने जे कुरा भन्नु छ मुखले भनेर अन्तिममा स्वाहा भनेर नाम मन्त्रले मात्रै ओम विष्णवे नमः प्राण प्रतिष्ठो स्वाहा भव स्वाहा मात्रै भनेर पनि हुँदो रहेछ। अथवा मेरो यो घरमा स्थापित गरेर राखेको मूर्तिमा प्राण प्रतिष्ठा होस् स्वाहा भनेर गर्दाखेरि पनि हुँदो रहेछ भनेर यहाँनिर बताउनुहुन्छ। अनि मनमा सम्झेर प्राण प्रतिष्ठा गर्नु। अनि यस्तै प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्तो प्रकारले स्वस्वरूपका श्री पुरुषोत्तम भगवान अर्थ मात्रै नभएर जुनै भगवानको मूर्तिमा पनि ध्यान गर्नु पर्दछ। अनि श्रीवत्सवक्षसं शान्तं नीलोत्पलदलच्छविं त्रिभङ्गललितं ध्यायेत् स राधं पुरुषोत्तमम्। अब पुरुषोत्तम भगवानकै प्रसङ्गमा पुरुषोत्तमकै ध्यान गरेर हेरौँ। तर जुनै प्राण प्रतिष्ठा गरेको मूर्ति छ भनेदेखि प्राण प्रतिष्ठा गरिसकेर तिनै देवताको तिनै भगवानको स्तुति गर्ने ध्यान गर्ने। अनि हे भगवान शङ्ख चक्र गदा पद्म धारण गर्ने सम्पूर्ण जगतको पालनहारी भगवान दयाका सिन्धु सबैप्रति दया गर्ने दिन दयालु भगवान हजुर हाम्रो यो घरमा मन्दिरमा मूर्ति स्थापित गरेका छौँ। यो मूर्तिमा आएर हजुरको बास होस्, यही मूर्तिमा हजुरको स्वरूप देखिरहन पाऊँ भनेर यसरी सुन्दर स्तुति गर्नुपर्दछ। अनि सम्पूर्ण हातमा कुशको टुक्रा लिने, कुशको टुक्रा लिएर अनि सम्पूर्ण सङ्कल्प गर्नुपर्छ। अब यहाँनिर अनि देश काल समय अनि तिथि मिति सबै गरेर आफ्नो थर गोत्र सबै उच्चारण गरेर चाहिँ यहाँ प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गर्दाखेरि नबोलिकन सङ्कल्प गर्ने। कुनै पनि कार्य गर्दाखेरि पूजा पाठ गर्दाखेरि सङ्कल्प भनेको चाहिँ म यस्तो खालको कार्य गर्छु भनेर मनले सम्झेर गरेको कामलाई चाहिँ सङ्कल्प भनिन्छ। सङ्कल्प गर्दाखेरि मनलाई स्थिर पार्नुपर्छ। जुनै कामको लागि हामीले पानी समाउने भन्छौँ, पानी समाउने भनेको चाहिँ सङ्कल्प गर्ने हो। त्यो सङ्कल्प गर्दाखेरि चाहिँ मनलाई स्थिर पार्ने, तिनै भगवानलाई सम्झिने अनि हातमा पानी लिएर चाहिँ सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प ब्राह्मणले पुरोहितले सङ्कल्प पढुन्जेली आफ्नो मनको इच्छा मात्रै सम्झिने, तिनै भगवानलाई सम्झिनु जुन भगवानको पूजा गर्नु हुँदैछ। नबोलिकन जे कुरा सङ्कल्पमा बोलिन्छ त्यो सिद्ध भएर जान्छ। अनि सङ्कल्प गर्दाखेरि पानी समाउँदाखेरि हामीले गफ गरिन्छ, अनेक प्रकारको कसैलाई बोलाउने सोधी खोजी गर्ने, अनेक प्रकारका मनमा तोलबोल आयो भनेदेखि त्यो सङ्कल्प पूर्ण हुँदैन। जुन हामीले बोलेर सङ्कल्पमा बोलेर खण्ड गरिसकेका हुन्छौँ त्यो खण्डित हुँदछ सङ्कल्प। अनि त्यो खण्डित सङ्कल्पले कार्य पूर्ण हुँदैन। त्यसै कारणले गर्दाखेरि त अब हामी जहाँ जहाँ पूजा पाठ गर्छौँ, पूजा पाठमा जाँदाखेरि एक शब्द पनि सङ्कल्पमा बोलियो भनेदेखि त्यो सङ्कल्प पूर्ण हुँदैन, त्यो खण्डित भएर जाँदछ। अनि त्यहाँबाट हामीले गरेको कर्मको पूर्ण फल प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले हातमा कुश र जल लिएर सङ्कल्प गर्नुपर्दछ। तर सङ्कल्प गर्दा नबोलिकन गर्ने, कहिले पनि बोल्न मिल्दैन। कुनै पूजा कुनै पाठमा पनि कुनै श्राद्धमा पूजामा जुनै कुरामा पनि सङ्कल्प गर्दाखेरि बोलियो भनेदेखि त्यो सङ्कल्प खण्डित हुन्छ, त्यो कार्य पूर्ण हुँदैन भनेर यसरी बताएको छ। अनि बोलीलाई संयम गरेर पवित्र रहेर अनि सङ्कल्प गर्ने। सङ्कल्प गरिसके पश्चात अब म यस्तो खालको पूजा गर्दैछु, यो मूर्ति प्राण प्रतिष्ठा गर्दैछु, मूर्तिमा यसरी पूजा गर्छु भनेर सङ्कल्प गरिसकेपछि पञ्चोपचारले
अथवा यथापचारले षोडशोपचारले जुनै उपचारले पनि हामीले पूजा गर्न उपयोगी हुन्छ, सामग्री जुड्छ। त्यस्तै प्रकारले भगवानको पूजा गर्नुपर्छ। अनि पूजा गर्दाखेरि सर्वप्रथम हात जोडेर पहिले स्तुति गर्ने ध्यान गर्नुपर्दछ। अनि नाना रत्न समायुक्तम कार्त स्वर विभूषितम आसनम देवदेवेश गृहाण पुरुषोत्तमम। अनि यसरी अनेक प्रकारले भगवानलाई पहिले पाद्य अर्घ आदि गरेका पञ्चोपचार छ भने पञ्चोपचारले षोडशोपचार हामीले प्राप्त गर्यौँ भने षोडशोपचारले नभएदेखि जतिवटा उपचार त्यहाँनिर हामीले भेला पार्न सकेका छौँ ती उपचारले हामीले पूजा गर्न, ती सामानहरूले पूजा गर्न सकिन्छ। अनि ध्यान गरिसके पश्चात आह्वान गर्ने, जलले कुशले आह्वान गर्ने भगवानको त्यो मूर्तिमा जुनै पूजा गर्दाखेरि पनि। अनि भगवानलाई आह्वान गर्ने, नबोलिकन गर्ने, भगवानको मूर्तिलाई, भगवानको छविलाई, भगवानलाई स्मरण गरेर गर्नुपर्दछ। पूजा आह्वान गर्दाखेरि हे भगवान हजुरलाई हामीले यहाँ बोलाएको छौँ, आह्वान गऱ्यौँ, हजुर आइदिनुहोस् भनेर आह्वान गर्दाखेरि भगवानलाई बोलाएको कुरा हो। अनि तत्पश्चात गएर आसन दिनुपर्दछ। नाना रत्न समायुक्तम, अनेक प्रकारका रत्नहरूको त आसन दिन सकेनौँ हामीले, सुन चाँदी तामा फलामको आसन दिन सकिनौँ। यो पवित्र कुशकै आसन हजुरलाई भक्ति भावले अर्पण गर्दैछ। यो कुशको आसन नै हजुरले स्वीकार गर्नुहोस्, कुशकै आसनमा बसेर पनि हाम्रो सम्पूर्ण रक्षा गर्नुहोस् भनेर कुशको आसन दिने छ भनेदेखि सिंहासनमा बसाउने, सिंहासनमा बसाएर पनि कुशको आसन दिनुपर्दछ। अनि यसरी हाम्रो सम्पूर्ण कुरालाई, पूजालाई स्वीकार गरिदिनुहोस् भनेर आराधना गर्ने, स्तुति गर्ने अनि आसन दिने, आह्वान गर्ने, आसन दिने। अनि त्यस्तै प्रकारले पाद्य भनेको भगवानको चरण पखाल्ने पञ्चोपचार मध्येमा पहिलो नम्बरको पानी भनिन्छ, राखेको हुन्छ त्यहाँनिर। त्यो पहिलो नम्बरको जल चाहिँ पादयो पाद्य जलम, हजुरको खुट्टा पखाल्दैछु यो जलले, चरण पखाल्दैछु भनेर पहिलो नम्बरको जलले भगवानको चरण सम्झेर चरण पखाल्दिने पञ्चोपचारको पहिलो जलले। अनि दोस्रो नम्बरमा राखेको दहीको अर्घ बनाएको हुन्छ, त्यो दोस्रो नम्बरको दहीको अर्घ बनाएर भगवानको हात पखाल्दिने त्यो दहीले। अनि तेस्रो नम्बरमा राखेको हुन्छ आचमनको बोटोको पानी हुन्छ। तेस्रो नम्बरको पानीले चाहिँ भगवानलाई आचमन गराउने, मुखमा कुल्ला गराइदिने, मुख शुद्धि गराउने, भगवानको आचमन गराउने। अनि पञ्चामृत चढाउने, दुध दही घिउ मह चिनीले युक्त भएको 5वटा अमृतले रहेको पञ्चोपचारको त्यहाँ बोटुका बर्तन हुन्छ। त्यही पञ्चामृतले भगवानलाई स्नान गरिदिने, शिरदेखि सम्पूर्ण स्नान गर्ने। अनि अन्तिममा गङ्गाजलले शुद्ध गराउनु पर्दछ। गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको तीर्थको जल भनेर गङ्गा, यमुना, सरयू अथवा जुनै पनि तीर्थबाट ल्याएको जलले, तीर्थ जलले स्नान गराउने भगवानलाई। अनि तत्पश्चात गएर सुन्दर चन्दन पुष्पास पारिदिने। अब त्यहाँनिर भगवानलाई स्नान गरिसकेपछि पुसेर सुन्दर चन्दनको टीका लगाइदिने। चन्दनको टीका लगाइदिसकेपछि पुष्पमाला लगाउने, पुष्पमालाहरू लगाइसकेपछि कपडा पनि लगाउने। कपडा लगाइसकेपछि अनेक प्रकारले भगवानलाई स्तुति गर्ने, स्मरण गर्ने। हे भगवान हजुरलाई जति सम्भव भयो त्यति सम्भव भए अनुसार सामग्रीले हजुरको पूजा गरेको छु। यो पूजा सम्पूर्ण स्वीकार गरिदिएर मेरो मनको इच्छा, मनको कामनाहरू सबै पुरा गरिदिनुहोस् भनेर हात जोड्ने, भगवानलाई सम्झिने अनि यसरी पूजा गर्ने। अनि मैले चढाएका सम्पूर्ण कुराहरू हजुर स्वीकार गरिदिनुहोस् हे भगवान भनेर जुनै पनि भगवानको पूजा गर्दाखेरि यसरी पूजन गर्नु। अनि हे भगवान हजुरलाई मैले यो वस्त्र चढाएँ, यो वस्त्र चढाएको प्रभावले गर्दाखेरि
हामीले जसरी संसारमा रहेर संसारको लाज ढाक्नको लागि वस्त्र लाउँछौँ, कपडा सुन्दर सुन्दर लगाउँछौँ, त्यसले हाम्रो सांसारिक लाजलाई ढाक्दछ भनेदेखि हजुरलाई कपडा जसरी अर्पण गर्यौँ, हजुरलाई अर्पण गरेको कपडाको पूजाको प्रभावद्वारा चाहिँ हाम्रो यो संसारमा रहेका लौकिक लाजलाई सदा सर्वदा ढाकिराखिदिनुहोस्। हजुरको सधैँभरि हजुरकै चरणमा मन लागोस्, हजुरकै भक्ति भाव जागोस्। अनि यो हजुरलाई जसरी मैले वस्त्र अर्पण गरेँ, यो वस्त्र अर्पण गरेको पूजाको प्रभावले मलाई लोकमा अपवाद नलागोस्, कुनै प्रकारका मुद्दाहरू झेल्नु नपरोस्, झुटो आरोपहरू आइ नपरोस्। यी सबै लाजहरूदेखि ढाकेर राखिदिनुहोस्। कहिले पनि यो चित्त, यो मन कहिले पनि हजुरको चरणदेखि, हजुरको छविदेखि भड्किएर नजाओस्। हे पुरुषोत्तम भगवान भनेर नमस्कार गर्ने, स्तुति गर्ने, सबै कुरा चढाउनु पर्दछ। अनि यस्तै गरेर हातमा चन्दन लिने, चन्दन लिएर हे अत्यन्त सुन्दर दीन दयालु भगवान, हजुरलाई यो बास्नाले भरिएको सुन्दर रहरै लाग्दो श्रीखण्ड चन्दन मैले लगाउँदैछु। हजुरले यो चन्दनलाई पनि स्वीकार गरिदिनुहोस्। अनि अक्षता हातमा लिने, अक्षता पनि भगवानलाई अर्पण गर्ने, अनि यो अक्षता पनि स्वीकार गरिदिनुहोस् भन्ने जति जे सामग्री हामीले चढाएर पूजा गर्छौँ त्यो भगवानलाई मनले भन्ने अथवा बोलेर भन्दाखेरि पनि हुन्छ। यो मैले चढाएको कुरा हे भगवान हजुरले स्वीकार गरिदिनुहोस् र मनको इच्छा पुरा गरिदिनुहोस् भनेर मात्रै चढाउनु पर्दछ। अनि यसरी पूजा गर्ने, मूर्ति स्थापना गर्ने, अनि भगवानलाई नमस्कार गर्ने, स्तुति गर्ने, ध्यान गर्ने, मनन चिन्तन गर्नु पर्दछ। अनि यसरी चाहिँ पुरुषोत्तम भगवानको मूर्ति सँगसँगै यिनै विधि विधान हो। जुनै मूर्ति स्थापित गर्ने, पूजा गर्ने, भगवानलाई मूर्तिमा मात्रै नभएर जुनै कुरामा पनि प्राण प्रतिष्ठा गरेर पूजा गर्छौँ भनेदेखि यसरी पूजा गर्नु पर्दछ। धूपबाती देखाउने, अनि प्रसादहरू, नैवेद्यहरू भोग लगाउनु पर्छ। अनि ताम्बुल, पुङ्गी फल भनेको पान सुपारी भगवानलाई चढाउने, अनि अन्तिममा दक्षिणा आदि चढाउने। दक्षिणा चढाइसकेपछि नमस्कार आदि गर्नुपर्छ। नमस्कार गरेर फेरि पनि भन्ने, यी मैले चढाएका पूजाहरू कुनै पनि अशुद्ध थिए भने पनि हजुरकै नामले शुद्ध भए, हजुरकै पूजाले शुद्ध भएर गयो, हजुरकै भक्ति भावले शुद्ध भयो। यो सम्पूर्ण कुराहरू हजुरले मैले जानी नजानिकन हुन त शुद्ध गरेर ल्याएँ, शुद्ध अर्पण गरेँ मैले, र पनि हजुरलाई कहीँ कतै त्यसरी गल्ती बसले अशुद्ध भयो सामग्रीहरू भनेदेखि हजुरकै नामले शुद्ध हौन्, हजुरले यसलाई पनि स्वीकार गरिदिनुहोस् भनेर सम्पूर्ण ध्यान गर्ने, स्तुति गर्ने, मनन चिन्तन गरेर हातमा फुल अक्षता लिएर परिक्रमा गर्ने, तिनै मूर्तिको वरिपरि घुम्नु पर्दछ। अनि हे सम्पूर्ण लोकका स्वामी, हामी सबैको रक्षा गर्नुहोस्। अनि तपाईँ नै भक्तहरूमा कृपा गर्नेवाला हुनुहुन्छ। यसै कारणले मेरो यो प्रदक्षिणालाई स्वीकार गरिदिनुहोस्। यो प्रदक्षिणाले गर्दाखेरि यी मैले हिँडेर खुट्टाद्वारा गरिँदैछ, पदद्वारा हजुरको परिक्रमा गर्दैछु। यानी कानी च पापानी जन्मान्तर कृतानि च, एक खुट्टाद्वारा हजुरको परिक्रमा मैले जसरी गर्दैछु त्यस्तै प्रकारले मेरा जन्मान्तरमा रहेका ती पाप कर्महरू पनि पखालिएर जाउन्, भस्म भएर जाउन्, खरानी हवन्। तानी सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे, अथवा यो मैले जति पाइलो हिँडेर हजुरको परिक्रमा गरेको छु हे भगवान, त्यो एक पाइलो अनुसारले पाइला पाइलामा मैले गरेका पापहरू पखालिँदै नासिँदै जाउन्। जति परिक्रमा गरिसक्छु मेरा सम्पूर्ण पाप कर्महरू नष्ट भएर जाउन्, जानी नजानी गरेका पापहरू नष्ट हुन्, भस्म भएर जाउन्। पूर्व जन्ममा गरेका ती ब्रह्म हत्या जस्ता पाप पनि हजुरको परिक्रमाले नष्ट भएर जाओस् भनेर यसरी स्तुति गर्ने, स्तुति गर्दै गर्दै वरिपरि घुमेर परिक्रमा गर्नुपर्दछ।
अनि यस्तै प्रकारले प्रदक्षिणा पनि स्वीकार गरिदिनुहोस् भगवान भनेर नमस्कार गर्ने अनि फुल अक्षता त्यहाँनिर चढाउनु पर्दछ। अनि त्यहाँनिर अब सुन्दर पुष्पहरू भेटियो भने पुष्प लिने हातमा, नभएदेखि जुन वस्तु भेटिन्छ त्यही वस्तु हातमा लिने अनि भगवानलाई नमस्कार गर्नु पर्दछ। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानं पतये नाथ गोविन्दाय नमो नमः। हे गोविन्द भगवान हजुरलाई नमस्कार छ, हे यज्ञका पति भगवान हजुरलाई नमस्कार छ। अनि हे विश्वेश्वर स्वयं विश्वलाई उत्पन्न गर्ने, पालन गर्ने, संहार गर्ने हे विश्वेश्वर भगवान हजुरलाई पनि नमस्कार छ, प्रणाम छ भनेर यसरी भगवानलाई स्तुति गर्ने। अनि हे विश्वका मालिक गोविन्द हाम्रो यो सम्पूर्ण पूजालाई स्वीकार गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्ने। अनि पछि गएर अपराध सहस्राणि क्रियन्ते हर्निशम्मया दासोऽयमितिमा मत्वा क्षमस्व परमेश्वर भनेर यसरी हे भगवान हामी हजुरकै केही पनि जान्दैनौँ, हामी सबै हजुरकै दास हो, हाम्रो सम्पूर्ण यो दासको पूजा स्वीकार गरिदिनु र जानी नजानिकन गरेका अपराध पनि क्षमा गरिदिनुहोस् भनेर भगवानलाई, तिनै गोविन्द भगवानलाई नमस्कार गर्ने। अर्थात् पुरुषोत्तम भगवानको मात्रै नभएर सबै भगवानको प्रार्थना गर्ने, क्षमा याचना गर्ने। अनि मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर मन्त्रद्वारा गल्ती भयो, मन्त्र पढ्दाखेरि गल्ती मन्त्र भयो भनेदेखि, कर्ममा गल्ती भयो, सामग्रीमा गल्ती भयो भनेदेखि हे पुरुषोत्तम भगवान हजुरमा भक्तिभावमा गल्ती भयो, कुनै प्रकारले पनि जानी नजानिकन गल्ती भयो भनेदेखि त्यो गल्ती रूपी अपराध पनि क्षमा गरिदिनुहोस् र पूजा सम्पूर्ण स्वीकार गरिदिनु अनि मनको इच्छा पूर्ण गरिदिनु भनेर भगवानलाई क्षमा याचना गरेर नमस्कार गर्ने। अनि हे पुरुषोत्तम भगवान भन्ने अनि शङ्कर भगवान, हे देवी माता, जुन भगवानको पूजा गर्दैछौँ तिनै भगवानलाई सम्झेर हाम्रो यो मनको इच्छा सम्पूर्ण पूर्ण गरिदिनुहोस्, हाम्रो सबैको रक्षा गरिदिनुहोस् भनेर नमस्कार गर्दै गर्दै अनि भगवानकै नामले त्यहाँनिर सकिन्छ भने हवन गर्ने, सकिँदैन भनेदेखि अनि पाठद्वारा नै दशांश गर्नु पर्दछ। अनि यसरी पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तम भगवानको यही प्राण प्रतिष्ठा गरेको प्रतिमामा पूजा गर्नु पर्दछ। अथवा जुनै प्रतिमा हामीले घरमा मन्दिरमा पूजा गर्न प्राण प्रतिष्ठा गर्छौँ भनेदेखि सधैँभरि प्राण प्रतिष्ठा गरेर राखेको मूर्तिमा जहिले तहिले पूजा भएको हुनुपर्छ, नभएदेखि त्यही मूर्तिद्वारा अपराध लाग्दछ भनेर यसरी बताउनुहुन्छ। अनि सम्पूर्ण प्राण प्रतिष्ठा गरेर पूजा गरेको मूर्तिमा पूजा गर्दाखेरि सबै मनको कामना सिद्धि हुन्छ अनि चाहेको फल छिटै नै प्राप्त हुँदछ। अनि धूप अक्षता अनि चन्दन नैवेद्य आदि जुनै पनि सामग्रीले पूजा गर्न सकिन्छ, सम्भव हुन्छ, तिनै भगवानलाई अर्पण गरेर पूजा गर्नु पर्दछ। अनि मासान्त भनेको पुरुषोत्तम मासको अन्त्यमा चाहिँ यस्य स्मरण मात्रेण तपोयज्ञ क्रियादेशो, यस्तै प्रकारले हजुरको स्मरण गरे, यही प्रकारले भक्तिभाव लाग्यो, हजुरको यस्तै विधि विधानले मात्रै पूजा गर्न सके, यो पूजा स्वीकार गरिदिनुहोस्, सम्पूर्ण महिनाभरि गरेका पूजा हाम्रो स्वीकार गरिदिनुहोस् भनेर नमस्कार गर्ने। अनि भगवानलाई यो यज्ञ पूर्ण गरिदिनुहोस् भनेर नमस्कार गर्नु पर्दछ। अनि यसरी नै पुरुषोत्तम भगवानलाई नमस्कार गरेर अनि सम्पूर्ण मनको इच्छा पूर्ण गरिदिनुहोस्, मेरो जन्म जन्मान्तरको पाप कर्महरू पनि खरानी हुन्, भस्म हुन्, गरेको कार्य पूर्ण होस् भनेर यसरी पुरुषोत्तम मासमा महिनाभरि गरेको व्रत छ भने पनि यसरी पूजा गर्ने। 15 दिनको व्रत गरियो भने पनि यसरी पूजा, यही नियमले पूजा गर्ने। हप्ता दिन, 3 दिन, 5 दिन, एकै दिन पूजा गर्दाखेरि पनि यही नियमहरू अपनाउने, हवन आदि कर्म गरेर यो व्रतलाई, पुरुषोत्तम मासको व्रतलाई पूर्ण गर्नु पर्दछ भन्दै सबैमा पुरुषोत्तम भगवानको कृपा बनिराखोस्, भोले बाबाको पनि कृपा सबैमा बनिराखोस्, माता पार्थिभराको पनि सदैव कृपा बनिराखोस्, सबैको मनको इच्छा पूर्ण होस्, कामनाहरू पूर्ण होस्, आपद विपद कहीँ कसैलाई नपरोस्,
भन्दै भन्दै पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस् भन्दै आजको यस पुरुषोत्तम महात्म्यको कथा प्रसङ्गलाई यही पूर्ण विराम। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति।